लगानी बजार परिवारमा देश विदेशबाट जोडिनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। आइपिओ रिभ्यू तथा एनालिसिस सम्बन्धी आजको यस भिडियोमा असोज 15 गतेदेखि खुल्दै गरेको न्यादी हाइड्रोपावर लिमिटेडको कम्पनी विश्लेषण गर्न जाँदैछौँ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आगामी दिनमा यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईँलाई यस भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आगामी दिनमा हामीले यस्तै भिडियो तपाईमा आज प्रस्तुत गर्न पाइयोस्। यस कम्पनीले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। कम्पनीको कम्पनी विश्लेषण गर्नुपर्दा हामीले मुख्यतः 5 भागमा डिभाइड गरेका छौँ। त्यो हो कम्पनी सम्बन्धी विश्लेषण, यसको आइपिओ सम्बन्धी विश्लेषण, फाइनेन्सियल एनालिसिस, म्यानेजमेन्ट एनालिसिस तथा सेकेन्डरी मार्केटमा यसको प्राइस कति रहला त भन्ने बारेमा विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले यस कम्पनीको कम्पनी सम्बन्धी विवरण लिउँ। कम्पनी कस्तो छ, यसको भावी योजनाहरू कस्ता छन् भन्ने बारेमा जानकारी लिनेछौँ। बुटोल पावर कम्पनी लिमिटेड बीपीसीएल र लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड बीच एक आपसमा सहमति भई न्याडी हाइड्रोपावर लिमिटेड स्थापना भएको थियो, जस अन्तर्गत बुटोल पावर कम्पनी लिमिटेडको 98.19% हिस्सा रहेको छ भने लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेडको 1.81% हिस्सा रहेको देखिन्छ। कम्पनी हाइड्रोपावर सेक्टर अन्तर्गत पर्दछ, जसले न्यादी हाइड्रोपावर प्रोजेक्ट अन्तर्गतको परियोजना सञ्चालन गरिरहेको छ। नेपालमा हुने धेरैजसो परियोजनाहरू रन अफ रिभर अन्तर्गत पर्दछन्। रन अफ रिभर सम्बन्धी विस्तृत डिटेल मैले अघिल्लो भिडियो बुद्धबु नेपाल हाइड्रोपावर लिमिटेडको कम्पनी विश्लेषण गर्दा दिइसकेको छु, त्यसैले अघिल्लो भिडियो पनि हेर्न नबिर्सिनुहोला। जम्मा 30 मेगावाटको यस हाइड्रोपावर कम्पनीमा अनुमानित लागत 6,11,77,55,000 रुपियाँ लाग्ने देखिन्छ भने प्रति मेगावाट लागत 20.39 करोड रुपियाँ लाग्ने देखिन्छ। नेपालमा हाल सञ्चालन भइरहेका धेरैजसो परियोजनाहरूमा 15 देखि 18 करोड प्रति मेगावाट लागतमा बन्दै गरेको परियोजनाको सन्दर्भमा यस मेगावाट केही बढी लागत लागेको देखिन्छ। कम्पनीको नर्मल पेब्याक पिरियड 7.46 वर्ष रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड 21.03 वर्ष रहेको देखिन्छ। अब लागौँ यस कम्पनीको आइपिओ सम्बन्धी विश्लेषणतर्फ। यस कम्पनीको हेडक्वार्टर बुद्धनगर काठमाडौँमा रहेको छ भने केयर रेटिङ नेपालले कम्पनीलाई रेटिङ प्रदान गरेको छ, अर्थात् केयर NP असाइन गरेको देखिन्छ। मतलब कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको देखाउँछ। प्रति किता अङ्कित मूल्य 100 का दरले 22,50,000 कितामध्ये 45,000 किता अर्थात् 2% सेयर कर्मचारीहरूको लागि सुरक्षित गरिएको छ भने 1,12,500 किता अर्थात् 5% सेयर सामूहिक लगानी कोषहरूको लागि बाँडफाँड गरिएको छ भने बाँकी 20,92,500 किता साधारण सेयरको लागि निष्कासन हुँदैछ। यस कम्पनीको निष्कासन खुल्ला हुने मिति 2078 6 महिना 15 गते छ भने छिटोमा 2078 6 महिना 19 गते ब्याङ्किङ समय पश्चात बन्द हुँदैछ। अहिले डिम्याट खाता खोल्ने तथा आइपिओ भर्नेको सङ्ख्या अत्यधिक भएकोले 2078 6 महिना 19 गते नै बन्द हुने सम्भावना प्रबल रहेको देखिन्छ। आइपिओ सम्बन्धी सम्पूर्ण जिम्मेवारी ग्लोबल आर्मी क्यापिटलले लिएको छ भने सहप्रवर्तकमा एनएमबी क्यापिटल पनि देखिन्छ। यस कम्पनीको आइपिओ दरखास्त दिनुपर्ने न्यूनतम किता 10 छ भने अधिकतम किता 50,000 सम्म अप्लाई गर्न सकिनेछ। अब लागौँ यस कम्पनीको वित्तीय अवस्थातर्फ। कम्पनीको विगत 4 वर्षदेखिको ब्यालेन्स सिट हेर्ने हो भने प्रति सेयर आम्दानी माइनसमा तथा सञ्चित नोक्सानीमा देखिन्छ भने यस कम्पनीले आगामी दिनमा बिस्तारै प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी तथा सञ्चित नोक्सानीलाई सञ्चित नाफामा बदल्दै लैजाने प्रक्षेपण गरेको देखिन्छ। 2076-77 को ब्यालेन्स सिट अनुसार हेर्ने हो भने यस कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 13 पैसा तथा प्रति सेयर आम्दानी
₹2.44 देखिन्छ भने सञ्चित नोक्सानीमा 64,32,000 देखिन्छ भने 2077-78 को अनअडिटेड ब्यालेन्स सिट अनुसार प्रति सेयर नेटवर्थ ₹91.79, प्रति सेयर आम्दानी -₹1.87 तथा सञ्चित नोक्सानी 87,76,000 रहेको देखिन्छ। भने आगामी दिनमा यस कम्पनीले आफ्नो यस नोक्सानीलाई बिस्तारै नाफामा बदल्दै लैजाने प्रक्षेपण गरेको छ। 2078, 79, 79, 80, 80, 81 तथा 81, 82 को प्रक्षेपित ब्यालेन्स सिट हेर्ने हो भने क्रमशः यस कम्पनीले सुधार गर्दै लैजाने प्रक्षेपण गरेको देखिन्छ। अब लागौँ यस कम्पनीको म्यानेजमेन्टतर्फ। कम्पनीको चेयरम्यानमा ओम प्रकाश श्रेष्ठ हुनुहुन्छ भने डाइरेक्टरमा क्रमशः प्रदीप कुमार श्रेष्ठ, विजय बहादुर श्रेष्ठ, रामबहादुर गुरुङ तथा अल्टरनेट डाइरेक्टरमा क्रमशः उत्तम कुमार श्रेष्ठ तथा राधेश्याम श्रेष्ठ हुनुहुन्छ भने कम्पनीको सिओमा जिम्मेवारी उत्तम अमात्यले लिइरहनु भएको छ। आम लगानीकर्तामा एउटै मात्र प्रश्न आउँछ, यस कम्पनीको सेकेन्डरी मार्केटमा पर्फर्मेन्स कस्तो होला त, मूल्य कति होला, कतिमा बेच्न पाइएला, यस कम्पनीलाई बेच्ने कि लङ टर्मको लागि होल्ड गर्ने। कम्पनीको वित्तीय अवस्था त्यति मजबुत देखिँदैन। वित्तीय अवस्थाले साथ नदिए पनि विगत 1.5 वर्षदेखि हेर्ने हो भने सेकेन्डरी मार्केट बुलिस अवस्थामा देखिन्छ। त्यसमाथि पनि हाइड्रो पावरमा अझ विशेष चाम देखिन्छ। विभिन्न समयमा नियमन आयोगहरूले सर्कुलर जारी गरेर आम लगानीकर्तालाई सचेत गराइरहँदा पनि फन्डामेन्टल्ली विक भएका कम्पनीहरूको मूल्य एकदमै आकाशिएको छ। तर बजार सधैँ फन्डामेन्टल्ली चल्दैन। कुनै पनि कम्पनीको मूल्य निर्धारण हुनको लागि त्यस कम्पनीको डिमान्ड कति छ, सप्लाई कति छ र ओभरअल बजारको ट्रेन्ड कस्तो छ सोही कुराले निर्धारण गर्ने गर्दछ। कम्पनीको अवस्था जस्तोसुकै भए पनि हालको परिस्थितिलाई हेर्दा यदि अलटमेन्ट भएमा उक्त अलटमेन्ट भएको सेयर सेकेन्डरी मार्केटमा लिस्टेड भए पश्चात सेल गर्ने स्ट्राटेजी अपनाउँदा राम्रो हुने देखिन्छ। र यस कम्पनीको ओपनिङ मूल्य नेटवर्थको 3 गुणासम्म हुने देखिन्छ भनेको ₹91.79 देखि ₹275.97 हुने देखिन्छ र मूल्य बढ्ने वा घट्ने सम्भावना आगामी दिनमा बजारको ट्रेन्ड कस्तो हुनेछ सोही कुराले नै निर्धारण गर्नेछ।